के छुट्ला र के छुट्दा पहाड खस्छ र हाम्रो टिमले सुझाएको थियो कि यो कार्यक्रम रेकर्ड गर्दा राजीनामाको चर्चा चलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिए वा दिएनन् भने कार्यक्रम असान्दर्भिक हुन्छ त्यसैले चोलेन्द्रले राजीनामा दिए भनेर एउटा स्टेटमेन्ट सहित रेकर्ड गरौँ र चोलेन्द्रले राजीनामा दिएनन् भनेर अर्को रेकर्ड गरौँ आज यो कार्यक्रम प्रसारण हुँदा उनले राजीनामा दिए दिएनन् आयो आएन मलाई थाहा छैन तर मलाई के चाहिँ थाहा छ भने यो थाहा नभएर केही पनि हुँदैन गोपाल पराजुलीको राजीनामाले के भयो र सुरेन्द्र राणाको राजीनामाले केही हुन्छ यहाँ जुन घटना भए पनि फाइदा वा बेफाइदा हुने एउटा वर्ग मात्रै छ त्यसलाई बाहेक आम मान्छेलाई कुनै उलट पुलटले केही फाइदा गर्दैन यो देशमा कुन घटना भएर हामी सर्वसाधारण नेपालीको भाग्य फेरिन्छ कसैले जागिर पाएर वा गुमाएर मात्र होइन कोही जन्मेर वा मरेर नै पनि हाम्रो दैनिकी बदलिँदैन किनकि हामीले हाम्रो भाग्य बदल्ने जिम्मा कुनै दिन बिहान उदाउने घामलाई जिम्मा दिएका छौँ तैपनि एकपटक आफैलाई शङ्काको सुविधा दिँदै फेरि गहिरिएर सोचौँ के हाम्रो भाग्य बदलिन सक्छ हामी बदल्न सक्छौँ यहाँ सबैसँग बजाउनका लागि आआफ्ना बाजा छन् त्यो सुरमा छ बेसुरमा छ थाहा छैन तर बाजा चाहिन्छ के यो देशमा कुनै जादु वा चमत्कार हुन सक्छ असम्भव उसो भए के हुन्छ त मान्नुहोस् टोलमा एउटा पसल छ त्यो पसलमा आउने ग्राहकहरू फिक्स छन् 100-200 मात्र फरक पर्ने हो नत्र प्रत्येक महिनाको आम्दानी त्यो दुकानदारलाई थाहा हुन्छ आफ्ना नियमित ग्राहकहरू बनाएको त्यो पसलको भित्ताभरि माकुराको जालो छ ढोका अगाडि लुते कुकुर सुतेको छ झिङ्गाहरू सधैँ स्वागतमा तल्लिन हुन्छन् साउजी पब्जीमा मस्त हुन्छन् तैपनि त्यो पसल चलेको छ कारण उसका ग्राहकहरू फिक्स छन् हो हाम्रा राजनीतिक दलका ग्राहक रूपी भोटरहरू पनि फिक्स छन् भोटको रिजल्ट पनि फिक्स छ हाम्रो ग्रोथ पनि फिक्स छ भविष्य पनि फिक्स छ कहिलेकाहीँ त मलाई यो चुनाव पनि किन गर्नु परेको होला भन्ने लाग्छ यो देशका 30 लाख जति भोटरले यो देशका 3 करोड मानिसको भविष्य लेख्छन् 30 लाख भोट जता छ यो देश उसैको हो 30 लाख भोट पाउनेले यो देशका जनताको सेवा गर्न पाउँछ होइन 30 लाख भोट पाउनेले यो देश लुट्न पाउँछ बाँकी 2 करोड 70 लाखलाई रुवाउन पाउँछ पासपोर्ट थमाएर यो देशबाट प्लेन चढाएर भगाउन लखेट्न पाउँछ त्यो 30 लाख ओलीले पाए उनका कार्यकर्ता व्यापारीले देशको ढुकुटीमा रजगज गर्छन् देउबाले पाए तिनका कार्यकर्ता र निकटका व्यापारीले रजगज गर्छन् बिचका बिचौलियालाई त जो आए पनि मुझ नै मुझ छ आउनुहोस् अब हामी डिसाइड गरौँ यो देशमा ओलीलाई रजगज गर्न दिने कि देउबालाई हामी कोबाट प्रताडित हुने डिसाइड गरौँ कसका मान्छेलाई राज्यको ढुकुटी लुट्न दिने भन्ने निर्णयमा सही छाप गर्नु बाहेक हाम्रो हातमा केही छैन हामी बलि दिन ठिक पारेर राखेका बोका हौ हामीलाई रेटेर मारे पनि सोझै मार हानेर घाँटी छिनाले पनि अथवा छेडेर मारे पनि के फरक पर्छ आउनुहोस् हामी हाम्रो मृत्यु छानौँ कति भाग्यमानी हामी हेर्नुहोस् त कसरी मर्ने भन्ने अप्सन छान्न पाएका छौँ क्या भाग्य लिएर आएका छौँ हामी कसरी मर्ने भन्ने अप्सन छ हाम्रो त्यसैले आजैदेखि विचार गरौँ यो पटक ओलीलाई दिने कि देउबालाई कि यो पटक माधव नेपाल प्रचण्डको गठबन्धन हातबाट उनीहरूको हातबाट मर्ने हो देउबालाई जिताउँदा उनका श्रीमती साला सासुहरूको रजाई हेर्न पाइन्छ ओलीले जिते गुरु भट्टराई जस्ता व्यवहार अनुहार परेकाहरूलाई हाली मुहाली गर्न दिन पाइन्छ हेर्नुहोस् त कति भाग्यमानी हामी क्या क्या अप्सन छन् हाम्रा लौ निर्णय गरौँ हामीले यो देशको ढुकुटी र यस देशका संस्थान बोर्ड प्रतिष्ठानहरूमा कसका मान्छे भर्ती गर्ने अवसर दिने कागजमा सही छाप गर्ने हो आजैदेखि माइन्ड मेकअप गरौँ कि हामी को मन्त्री भएका बेला आफ्ना लालाबाला बामा जीवनसङ्गी सहित प्यारो गाउँ प्यारो देश छोडेर फुलको माला लगाएर पिलेन चढेर परदेश जाने हामीलाई यो देशबाट लखेट्ने जिम्मा यसपटक कसलाई दिने कसलाई राजदूत बनाएर पठाउने र परदेशमा अलपत्र पर्दा पनि व्यवस्थामा पर्ने देउबाका राजदूतले पेलेको ठिक कि ओलीका राजदूतले पेलेको ठिक कि यसपालि पीडाको स्वाद फेर्ने हो कि यसपालि माधव नेचा नेपाल प्रचण्ड गठबन्धनका कोटाका राजदूतबाट पीडा लिने हो फेर्ने हो त पीडाको स्वाद हुन त जसले रुवाए पनि झर्ने आँसु नुनिलो नै हुन्छ हामी फिक्स ग्राहकका अप्सनहरू फिक्स छन् आँसु फिक्स छ दुःख फिक्स छ हन्डर फिक्स छ किनकि हामीले भोट हाल्ने चुनाव चिन्ह फिक्स छ
फिक्स भइसकेको हरेक कुराले दिने रिजल्ट सधैं फिक्स नै हुन्छ। मैले वर्षौंदेखि भन्दै आएका यी कुराहरू फिक्स छन्। यी कुराहरू तपाईले यी कुराहरू सुनेर तपाईले बनाउने धारणा फिक्स छ। एउटाबाट सुन्ने अर्कोबाट उडाउने तपाईका दुवै कान फिक्स छन्। मात्र बोल्ने आफू चाहिँ केही पनि नगर्ने मेरा मुख फिक्स छन्। जे बोले पनि सही छ भने वाह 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 भनिरहने त्यही तारीफ गर्ने केही मानिसहरुका वाह वाही फिक्स छन्। जति राम्रो कुरा र काम गरे पनि गालीको होलसेल मात्र होइन फ्याक्ट्री नै चलाएर बसेका पर्मानेंट फुल टाइमर विरोधीहरु पनि फिक्स छन्। कुरा जेसुकै होस् हो भन्नेहरु फिक्स छन्, होइन भन्नेहरु पनि फिक्स छन्। सबै सधैं फिक्स छन्। फिक्स नभएको त मूल्य हो, दैनिक उपभोग्य सामानको मूल्य, मान्छेको मूल्य। सामान जसको मूल्य यति बढ्यो कि त्यही मूल्य तिर्न नसकेर मानिसको मूल्य नै घट्यो, मूल्य पनि यति घट्यो कि मूल्य बढेको सामान किन्ने पैसा कमाउन ऊ आफ्नो अनमोल संसार छोडेर कौडीको भावमा काम गर्न प्लेन चढेर दैनिक उड्ने भयो। सबै फिक्स छ, तर ऊ फर्किने दिन चाहिँ कुन हो फिक्स छैन। फर्किने चाहिँ फिक्स छ, दिन मात्र फिक्स छैन। फर्किने चाहिँ फिक्स छ, कि त सुटकेस भन्ने बाकस गुडाउँदै कि आफै बाकसमा आउनुहोस्। फिक्स गरौँ हामी कसको पालामा बाकसमा फर्किने। यसपालि बाकसमा फर्काउने जिम्मा ओलीलाई दिने कि देउबालाई दिने, कि योपालि माधव नेपाल प्रचण्ड उपेन्द्र गठबन्धनलाई दिने हो? अलिकति टेस्ट चेन्ज हुन्छ कि? आँसुको स्वाद त उस्तै हो। यी रुवाइसकेका र रुवाइरहेकाहरूबाट झरेको आँसु कसको बेस्वादको भयो? अलिकति भए पनि स्वाद फेरौँ कि? छोरोको वचन हार्न नसकेर उसैले भनेको चिन्हमा भोट हाल्नुहुने बाआमा र बाआमाको वचन हार्न नसकेर उनैले भनेको चुनाव चिन्ह छोड्न नसकेका करिब 30 लाख फिक्स बाआमा र छोरा छोरीहरू हो। तपाईँहरू अझै पनि अघाउनु भएको छैन। अघाउनु भयो भने यो देश टाट पल्टेर हरिकङ्गाल हुनु अघि नै खबर गरिदिनुहोला है। नयाँ भोकाहरू फेरि कटौरा लिएर लाइनमा लागेका छन्। तपाईँहरू जस्तै समृद्धिको नारा लगाउँदैछन् ती सडकमा, पालो दिनुहोस् र हाम्रो आँसुको स्वाद फेर्न हामीलाई मद्दत गर्नुहोस्। आँसु त फिक्स नै छ, कुरा मात्र स्वादको हो। आउनुहोस् सुरु गरौँ। जति कराए पनि फरक नै नपर्ने गरी फिक्स भएका जनताको फिक्स चासो, फिक्स गुनासो र फिक्स प्रश्नहरू सहितको फिक्स कार्यक्रम सिधा कुरा। ए अँ, चोलेन्द्र शमशेरले राजीनामा दिए।